नमस्ते साथीहरु सबैले स्वागत छ हाम्रो YouTube च्यानल लिब्रामा। हामीले धेरै टाइपको बिट बनाउन सिकेका छौं FL स्टुडियो ट्युटोरियलमा। तर हामीले यस्तो टाइपको बिट को चर्चा गरेकै छैनौं जस्तो कि यो गीतमा छ। सबभन्दा पहिले तपाईहरुलाई म भोल्युम कम गरेर सुनाइदिन्छु कस्तो टाइपको बिट छ भनेर यसमा। यो टाइपको बिटको हामीले चर्चा गरेकै थिएनौं प्रिभियस भिडियोमा कुनै पनि भिडियोमा। सो सबभन्दा पहिले यसलाई हामी डिटेक्ट टेम्पो गरिहाल्यौं कि कतिमा बजिरा छ यो। र यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुस् ताकि हाम्रो भिडियोको नोटिफिकेसन तपाईहरु ठाउँ पुगिरहोस्। सो हाम्रो यो टेम्पो रहेको छ 146.664। सो यसलाई ओके गर्नुस्। र अब तपाईहरुलाई मैले एकैपेल्ला र म्युजिक अलग अलग राखेछु ताकि म्युजिक हटाएर हामी एकैपेल्लामा मात्रै मिक्सिङ गर्न सजिलो होस् भनेर। तपाईलाई यदि यो एकैपेल्ला चाहिन्छ भने tharuhub1.blogspot.com मा जानु होला, लिंक डिस्क्रिप्सनमा छ, त्यहाँबाट फ्रीमा पाइन्छ। यदि कुनै पनि सङको एकैपेल्ला चाहियो भने कमेन्ट गर्नु होला, त्यसमा त्यो पनि अवेलेबल गराउँछौं हामी। सो हामी FL स्टुडियोमा छौं अहिले र म तपाईहरुलाई FL स्टुडियो मोबाइलमा पनि सेम चीज बनाएर देखाउँछु। र अहिलेको लागि हामी सबभन्दा सुरुमा यसको बिट म्याच गरिहालौं। ओके, यहाँ देखि सुरु भइराछ, यसलाई मेन लाइनमा अट्याच गरिहालौं हामी। ओके, सबभन्दा पहिले हामी सिम्पल बेसिक किक लिएर बेसिक चीज हामी बेसिक म्युजिक हामी डिजाइन गरिहालौं। हामीले कुन टाइपको म्युजिक बनाउन सिकेको थियौं, यो टाइपको हाडी एन्ड एक स्टेप हाडी अनि बीचमा हैन म्याचै भइरा छैन नि, यसमा कुनै पनि हालतले पनि म्याच भइरा छैन। यदि हामी यसको म्युजिकलाई बन्द गर्छौं एकैपेल्ला मात्रै सुन्छौं भने हल्का हल्का म्याचिङ हुन्छ हैन। तर हामी यही म्युजिकमा बनाउने हो भनेपछि एउटा पनि म्याचिङ हुँदैन। त्यो टाइपको म्युजिक कसरी बनाउने अब? म्याचिङ भएन। अब यसलाई म्याचिङ गर्नको लागि हामी यसमा जान्छौं र यसमा यो डिलिट गर्छु म, बेस लिन्छु यसमा। बेसको लागि सिम्पल प्लगइन लिन्छु म। एउटा कुनै पनि बेस लिएँ मैले, डिप 2। ठीक छ, यो डिप 2 मैले लिएँ। यसलाई हामी त्यहीबाट पियानो रोलमा FL स्टुडियो मोबाइलमा यही देखाउँछ हैन, पियानो रोल देखाउँछ, यहीबाट बनाऊ हामी। देखाउन पनि यस्तो टाइपको देखाउँछ र मैले यहाँ बनाएँ। ओके, सरी, यसलाई छोटो गराइदिउँ। अब सुनौ, हामी म्याचै गरिरहेको छैन, यसलाई म अर्को च्यानलमा हाल्छु। ओके, यहाँ हाल्छु। अब हामी यसलाई म्याच गराउनको लागि के गर्नु पर्यो? यहाँ देख्न सक्नुहुन्छ म्युजिक कहाँबाट बजिरहेछ, हाम्रो आहाडी छ नि, अनि यो हाम्रो सेन्टरको कहाँ छ, हल्का आहाडी छ। यहाँ ल्याउनु पर्यो, यिनीहरुलाई यहाँ एनिर ल्याउनु पर्यो, यसलाई आहाडी ल्याउनु पर्यो हल्का। र त्यसको लागि हामी त्यही सिम्पल पियानो रोलमा जान्छौं र यहाँबाट हामी यसलाई मुभ गर्छौं। कहाँसम्म चाहिन्छ त्यहाँसम्म हामी यहाँ हेरेर मुभ गर्छौं। सो आहाडीको ठिकै छ। अब पछाडीको हेरौं, पछाडीको यी दुईटा हुन्, यी दुईटालाई हामी आहाडी गरौँ। ओके, यहाँबाट पास हैन, ओ सरी, अहिले भयो नि, म्याच भयो कि न? अब हेर्नुस्, एकैपेल्लामा मात्रै अब सुन्न सक्नुहुन्छ तपाई। ओके, अब सेम चीज यसैले म FL स्टुडियो मोबाइलमा गर्न चाहन्छु। कसरी गर्ने? सो त्यसको लागि तपाई FL स्टुडियो मोबाइल, यसमा मैले FL स्टुडियो मोबाइल लिएँ। ओके, अब यसमा म त्यही सङ लोड गर्छु। यसलाई ठुलो गराउँ है। ओके, यो भोकललाई मैले यहाँ लोड गरेँ, लोड भइसकेछ। यसमा अडियो किले मैले हालेँ। ओके, भयो हैन। यसलाई हामी पहिला डिलिट गरौँ, अगाडिको भागलाई जुन चाहिन सब डिलिट गरौँ। जुन चाहिन्छ, जहाँबाट चाहिन्छ त्यहाँबाट हामी सुरु गर्छौं है।
ओके यहाँबाट चाहिन्छ र टेम्पो चाहिँ 1 यहाँ देख्न सक्नुहुन्छ टेम्पो 146.7 मा राख्नु होला तपाई टेम्पो यसलाई हैन र जुम गरौँ यहाँ र तपाईले थाहा होला हामीले यसमा पनि एट्याच गर्नुपर्छ भनेर यसलाई म्याग्नेटले यहाँ एट्याच गरौँ फेरि म्याग्नेट अन गरिदिनुस् अब तपाई के लिनुहुन्छ भने ड्रम सिक्वेन्सर हामीसँग छँदैछ ड्रम सिक्वेन्सर हामी यहाँबाट लिन्छौँ ओके र अब हामी के लिन्छौँ बेस बेस कहाँबाट लियौँ हामी मिनिसेन्ट ओके यो बेस लिएँ मैले सेम त्यही स्टाइल ओके एप्ले स्टुडियो पीसी जस्तै बनाएको हामीले यहाँ बनायौं अब यसलाई सुनौं हामी कस्तो साउन्ड गर्छ यस्तो साउन्ड गरिरहेछ हैन अब यसलाई मिलाउनु पर्यो हामीले यसलाई जुम गर्नुस् यति गरौँ हैन ठीक छ अनि यो चाहिँ यहाँसम्म ल्याउनु पर्यो हामीले पछाडीको चाहिँ हल्का यहाँसम्म ठिकै यसको योसँग म्याच होस् हैन यसको पनि सेम त्यही यो वाला हैन यति छ हैन यसलाई यति ओके हल्का म्याच भएन यो हाडीको वाला यसलाई हल्का जुम गरेर अझै पछाडी ल्याउँ हल्का लगभग म्याच भइसकेको छ ठिकै छ यसलाई अब हामी अगाडि लगाउँ किकलाई पनि अगाडि बढाउँ र हाम्रो यो म्याच भइसकेको छ यदि तपाईलाई म्याच भएको लाग्दैन भने हल्का हल्का अगाडि पछाडी गरेर यो अगाडि पछाडी सराएर हेर्नु होला ताकि हाम्रो यसमा म्याच होस् यहाँ हेर्नुस् यसमा म्याच होस् त्यही हिसाबले गर्नु होला र आजको लागि यो भिडियो यति नै हाम्रो च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनलाई थिचाल्नुस् ताकि हाम्रो भिडियोको अपडेट तपाईहरु ठाउँ पुगिरहोस् आजको लागि यति नै फेरि भेटौँला अर्को भिडियोमा